नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र आमाको आज दुबेलतेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आमाले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र आमाको वर्ड अफ माउथ निकै नै राम्रो छ। चलचित्र आमाले हिजो सोमबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले बक्स अफिसमा ठुलो व्यापार गर्न नसके पनि हलमा दर्शकको चाप भने बिस्तारै बढाइरहेको छ। वर्ड अफ माउथ बलियो भएका कारण फिल्मले घरेलु बजारबाटै लगानी उठाउनेमा निर्मात्री शर्मिला पाण्डे विश्वस्त छिन्। फिल्मलाई दर्शक र समीक्षकबाट लोभलाग्दो प्रतिक्रिया मिलेको छ। फिल्मले पाएको सकारात्मक प्रतिक्रियाका कारण हलमा दर्शकसँगै नेपाली फिल्मी कर्मीहरू पनि उपस्थिति बाक्लिन थालेको छ। चलचित्रको पर्दामा अनुहार र अभिनय बिक्छ। अनुहार दुई दिन बिक्छ, अभिनय लामो समयसम्म टिक्छ। यसैले स्टारडम र अभिनय एकसाथ पाउने कलाकार त भाग्यमानी नै हुन्। तर लामो समयसम्म टिक्नका लागि त अभिनय नै एकमात्र विकल्प हो। नायिका सुरक्षा पन्त पछिल्लो समय कि एक त्यस्ती कलाकार हुन् जसको अभिनयले सबैको मन जितिरहेको छ। चलचित्र आमामा अभिनय गरेपछि त उनले अभिनयमा छलाङ नै मारेकी छिन् भन्दा फरक नपर्ला। सुरक्षाले पाएको भूमिका धेरै कलाकारका लागि रहर हुन सक्छ, तर पात्रलाई जीवन्तता दिन त्यति सजिलो छैन। उसो त सुरक्षाको स्टारडम बलियो छैन, उनलाई जति पनि दर्शकले चिन्छन् अभिनयको माध्यमबाट नै चिन्छन्। उनले चलचित्र चङ्गा चेटमा गरेको अभिनयले दर्शकलाई निराश बनाएको थियो, तर उनी आमा मार्फत फेरि एकपटक शक्तिशाली कलाकारको रूपमा उठाएकी छिन्। सुरक्षा आफैले पनि यो चलचित्रमा अभिनय गरिसकेपछि आफूलाई अब कस्तो चलचित्रमा काम गर्ने चुनौती छ भनेकी छन्। उनको यो भनाइले पनि के बुझ्न सकिन्छ भने उनलाई अब कमजोर भूमिकामा काम गर्ने छुट छैन। सायद एउटा कलाकारले दर्शकबाट पाएको माया र दबाव हो यो। चलचित्र आमा दोस्रो सातासम्म आइपुग्दा लगानी सुरक्षित गरेर नाफा उन्मुख छ। सुरक्षाका लागि यो सुखद कुरो हो। अभिनयकै कारण दर्शकको मन जितेका थोरै नायिकामा सुरक्षा पनि पर्छ, तर उनको आगामी चलचित्र रोजाइ सहज भने छैन। मध्यम वर्गीय परिवारमा आउने समस्या हस्पिटलभित्र हुने लुट, आमा र छोरीको सम्बन्धलाई फिल्ममा निकै मन छुने ढङ्गबाट देखाइएको छ। फिल्म मलाई साह्रै मन पर्यो। आमामा सुरक्षा पन्थ र मिथिला शर्मा आमा छोरीको भूमिकामा देखिएका छन्। चलचित्र आमाले अझै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र दोस्रो हप्तामा पनि चलिरहेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र आमाको। नेपाली कथानक चलचित्र आमाले हिजो सोमबार 18 लाख माथिको क्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। अब कुरा गरौँ चलचित्र आमाको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 29 वटा सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, पोखराको सिनेप्लेक्समा 3 सोच, काठमाडौँको जय नेपालमा 3 सोच, नारायणगढको जलमहलमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, काठमाडौँको लाबी मलमा 3 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, पुटुलको पुटुल हलमा 2 सोच, बेतमोडको वान स्टप सिनेमाजमा 2 सोच र नेपालगञ्जको बागेश्वरमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 29 वटा सोच पाएको हो। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 4 सोच पाएको छ। यता यफकिममा चलचित्रले कि बुवानमा 3 सोच पाएको छ। यता पिएसआर मुभिजमा चलचित्र आमाले आज 3 सोच नै पाएको छ। यता आइएनएस सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 5 सोच पाएको छ। वान सिनेमाजमा चलचित्र आमाले आज 4 सोच पाएको छ। यता क्यु सिनेमाजमा चलचित्रले आज 4 सोच नै पाएको छ। सिरसी सिनेमाजमा पनि नेपाली कथानक चलचित्र आमाले आज 2 सोच पाएको छ। यसै साथ नेपाली कथानक चलचित्र आमाले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र आमाले आज राम्रै सुहात पारेको छ। नेपाली कथानक चलचित्र आमाले आज बिहानको बक्स अफिस कलेक्सनबाट 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। र आज चलचित्र आमाले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 18 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र आमा हेर्नुभयो कि हेर्नु भएन, र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्।